हेलो फ्रेन्ड्स, वेलकम ब्याक। फेरि पनि विशेष जानकारीको साथ म उपस्थित भइसकेको छु र आज पनि प्रदेश 1 सम्बन्धित नै रहेर विभिन्न प्रश्न उत्तरको साथ म उपस्थित भइसकेको छु र आजका प्रश्नहरू हामी सुरु गरौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरुमा लागौँ विषयवस्तुतर्फ। पहिलो नम्बर प्रश्नमा रहेको छ, प्रदेश सरकार भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय विराटनगरको कहिले स्थापना भएको हो? 2074, 2075, 2076 र 2079 भनेको छ। र प्रदेश सरकार भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय विराटनगरको स्थापना अप्सन ए को 2074 मा भएको हो र यसको फुल डेट भन्नुपर्दा 2074 1029 मा भएको हो। भनेपछि अप्सन ए को करेक्ट एन्सर हुन्छ। त्यसपछि जाउँ हामी प्रश्न नम्बर 2 तर्फ। खसीको मासुको उत्पादनमा वार्षिक कति प्रतिशतले वृद्धि हासिल गर्ने योजना प्रदेश 1 सरकारले प्रथम आवधिक योजना अनुसार रहेको छ भनेको छ। अप्सन ए मा रहेको छ 15%, 16%, 17% र 18% भनेको छ भने खसीको मासुको उत्पादन चाहिँ कति प्रतिशतले वृद्धि गर्न सक्ने योजना बनाएको छ त भन्दाखेरि चाहिँ प्रथम आवधिक योजना अनुसार चाहिँ यसको सही उत्तर हुन्छ अप्सन ए को नै 15%ले वृद्धि हासिल गर्ने योजना रहेको छ। भनेपछि अप्सन ए को करेक्ट एन्सर हुन्छ। त्यसपछि जाउँ हामी अर्को प्रश्नतर्फ। प्रदेश 1 मा सबैभन्दा बढी गाईको सङ्ख्या भएको जिल्ला कुन हो भनेको छ। प्रदेश 1 मा सबैभन्दा बढी गाईको सङ्ख्या भएको जिल्ला ए मोरङ, बी सुनसरी, सी सङ्खुवासभा र डी झापा भनेको छ भने प्रदेश 1 मा कुन हो जस्तो लाग्छ त गेस पनि गर्नुभएको होला। प्रदेश 1 मा सबैभन्दा बढी गाईको सङ्ख्या छ, त्यही पनि कुन जिल्लामा छ भन्नु पर्दाखेरि चाहिँ यसको सही उत्तर हुन्छ अप्सन ए को मोरङमा नै सबैभन्दा बढी गाईको सङ्ख्या रहेको छ। त्यसपछि प्रश्न नम्बर 4 तर्फ जाउँ हामी। प्रदेश निजामती सेवा ऐन तथा नियमावली प्रदेश नम्बर 1 अनुसार खुल्ला तथा समावेशी कति माग रहने व्यवस्था रहेको छ। यो पदपूर्तिका लागि चाहिँ कति प्रतिशत चाहिँ माग गरिने व्यवस्था रहेको छ भनेको छ। यसको यो प्रदेश निजामती सेवा ऐन तथा नियमावली प्रदेश 1 को है त। यस सम्बन्धी पीडीएफ चाहिएको छ भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ अथवा फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुनेछ। त्यसपछि अप्सन एमा रहेको छ खुल्ला 51 र 49 समावेशी, खुल्ला 55 र 45 समावेशी, खुल्ला 66 र 45 समावेशी र खुल्ला 37 र 39 समावेशी भनेको छ। र प्रदेश निजामती सेवा ऐन तथा नियमावली प्रदेश 1 अनुसार चाहिँ कुन रहेको छ त गेस पनि गर्नु नै भएको होला। यसको सही उत्तर हुन्छ अप्सन ए को खुल्ला 51% र समावेशी चाहिँ 49% चाहिँ माग गरिने व्यवस्था रहेको छ। भनेपछि अप्सन ए को करेक्ट एन्सर हुन्छ। त्यसपछि प्रश्न नम्बर 5 मा रहेको छ सबैभन्दा बढी दुध उत्पादन भएको प्रदेश कुन हो। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश र कुनै पनि होइन भनेको छ भने दुध उत्पादन सबैभन्दा बढी भएको प्रदेश भनेको कुन हो त भनेको अप्सन सी को करेक्ट एन्सर हुन्छ। भनेपछि कोशी प्रदेशमा चाहिँ सबैभन्दा बढी दुध उत्पादन हुनेछ। भनेपछि तपाईँहरूलाई यो पनि थाहा नै होला प्रदेशको नाम कोशी प्रदेश भएको छ भन्ने कुरा है। त्यसपछि 6 नम्बर प्रश्नमा रहेको छ नेपालको पशुपन्छी तथ्याङ्क अनुसार सबैभन्दा बढी आयात हुने पशुपन्छी जन्य उत्पादन कुन हो भनेको छ। यो नेपालको कुरा भइरहेको छ। ए गाई, बी भैँसी, सी चल्ला र डी भेडा भनेको छ भने नेपालको पशुपन्छी तथ्याङ्क अनुसार सबैभन्दा बढी आयात हुने पशुपन्छी जन्य उत्पादन भनेको अप्सन सी को चल्ला चाहिँ सबैभन्दा बढी मात्रामा आयात गरिन्छ। भनेपछि अप्सन सी को करेक्ट एन्सर हुन्छ। त्यसपछि जाउँ हामी अर्को प्रश्नतर्फ। प्रदेश 1 मा तलका मध्ये कुन कुन पशुको सङ्ख्या सबैभन्दा धेरै रहेको छ। सुँगुर, बाख्रा, गाई र माथिका सबै भनेको छ भने प्रदेश 1 मा कुन कुन पशुको सङ्ख्या सबैभन्दा बढी रहेको छ त भन्ने कुरा हजुरले गेस पनि गरिसक्नु भएको छ। र यसको सही उत्तर हुन्छ माथिका सबै नै सुँगुर, बाख्रा र गाईको सङ्ख्या प्रदेश 1 मा सबैभन्दा बढी रहेको छ, यो साथै प्रदेशको तुलनामा है। भनेपछि अप्सन डी को करेक्ट एन्सर हुन्छ। त्यसपछि 8 नम्बर प्रश्नमा रहेको छ मिल्क होलिडे इन गर्ने लक्ष्य कुन प्रदेशले लिएको छ। बागमती प्रदेश, लुम्बिनी प्रदेश, प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेश भनेको छ भने मिल्क होलिडे इन गर्ने लक्ष्य अप्सन सी को प्रदेश नम्बर 1 ले लिएको छ। त्यसपछि जाउँ हामी अर्को प्रश्नतर्फ। प्रदेश 1 अन्तर्गत बाख्रा र सुँगुरको सङ्ख्या सबैभन्दा बढी भएको जिल्ला कुन कुन हुन् भनेको छ। यो प्रश्न नम्बर 9 मा रहेको छ भने यसको सही उत्तर पनि गेस गरि नै सक्नुभयो होला। बाख्रा र सुँगुरको सङ्ख्या सबैभन्दा बढी भएको जिल्ला अप्सन ए को झापा रहेको छ है। त्यसपछि जाउँ हामी अर्को प्रश्नतर्फ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कतिवटा रहेका छन्। प्रदेश 1 को कुरा भइरहेको छ भने 9, 8, 10 र 12 भनेको छ भने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र 8वटा रहेका छन् है। भनेपछि अप्सन बी को करेक्ट एन्सर हुन्छ।
त्यसपछि जाउँ हामी अर्को प्रश्नतर्फ। भेटनरी नियमन निर्देशिका 2075 तर्जुमा गरी लागू गरिएको डट हो भनेको छ कहिले हो त? अप्सन ए 2075, अप्सन बी 2076, अप्सन सी 2077 र अप्सन डी 2078 भनेको छ भने भेटनरी नियमन निर्देशिका 2075 तर्जुमा गरी लागू गरिएको मिति भनेको कुन हो जस्तो लाग्छ त? गेस गरि नै सक्नुभयो होला। अप्सन ए को 2075 चाहिँ निर्देशिका, भेटनरी नियमन निर्देशिका तर्जुमा गरी लागू गरिएको, लागू पनि 2075 मै हो है त। अप्सनमै एन्सर छ। यसरी नै कहिलेकाहीँ प्रश्न सोधिएको हुन्छ। नियमन निर्देशिका 2075 तर्जुमा गरी लागू गरिएको 2075 मा नै हो भन्ने कुरा हामीले यसरी थाहा पाउन सक्छौँ है। त्यसपछि अर्को प्रश्न रहेको छ, प्रादेशिक कुल गृहस्थ उत्पादनमा कृषिको योगदान भए अनुसार प्रदेश 1 मा कति प्रतिशत योगदान रहेको छ भनेको छ? प्रदेशीय उत्पादनमा कृषिको उत्पादन भन्न खोजेको चाहिँ कृषिको उत्पादन कति प्रतिशत रहेको छ त भन्न खोजेको है त। प्रदेश 1 मा कृषिको उत्पादन चाहिँ कति रहेको छ भन्न खोजेको हो। प्रादेशिक कुल गृहस्थ उत्पादनको अनुसार कुरा भइरहेको छ। अप्सन ए 33.11, अप्सन बीमा 18.19, अप्सन सीमा 36.6 र अप्सन सी डीमा रहेको छ 38.8 भनेको छ भने प्रादेशिक कुल गृहस्थ उत्पादनमा चाहिँ उत्पादन भएअनुसार कुल गृहस्थ उत्पादन भएअनुसार नै कृषिमा चाहिँ कति उत्पादन भएको छ त? प्रदेश 1 मा चाहिँ कृषि उत्पादन चाहिँ कति भएको छ त? अथवा कृषिको योगदान कति रहेको छ भनौँ। राम्ररी बुझ्ने हुँदा प्रश्न सोधिदिँदा कृषिको योगदान प्रदेश 1 मा कति रहेको छ, कुल गृहस्थ उत्पादन अनुसार कति प्रतिशत योगदान रहेको छ भनौँ। र यसको सही उत्तर धेरै साथीहरूले गेस पनि गरिसक्नु भएको छ र यसको सही उत्तर हुन्छ अप्सन ए को चाहिँ 33.11 चाहिँ यसको सही उत्तर हुन्छ। त्यसपछि जाउँ हामी अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 13 मा रहेको छ, एनएआरसी को प्रमुखलाई कार्यकारी निर्देशक भनिन्छ भने एनएआरसी परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? कृषि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति र महानिर्देशक भनेको छ भने यसको सही उत्तर पनि गेस गरि नै सक्नुभयो होला। अप्सन ए को कृषि मन्त्री नै अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यसपछि अर्को प्रश्न रहेको छ, प्रदेश 1 अन्तर्गत तालिम केन्द्र 1 वटा रहेको छ भने त्यो कुन जिल्लामा रहेको छ? सुनसरी, विराटनगर, झापा र माथिका सबै भनेको छ भने प्रदेश 1 अन्तर्गत तालिम केन्द्र एउटा रहेको छ जुन सुनसरी, दुहबी सुनसरीमा रहेको छ। एउटा तालिम केन्द्र जुन दुहबी सुनसरीमा रहेको छ है। त्यसपछि जाउँ हामी अर्को प्रश्नतर्फ। वान हेल्थ स्ट्रेटेजी नेपाल सरकारको मन्त्री परिषदको निर्णयअनुसार कहिले स्वीकृत भएको हो? 2076, 2067, 2079 र 2078 भनेको छ भने वान हेल्थ स्ट्रेटेजी चाहिँ नेपाल सरकारको मन्त्री परिषदबाट गेस पनि गरि नै सक्नु भएको छ। 2076 भनेपछि अप्सन ए मा चाहिँ स्वीकृत भएको हो भन्ने कुरा हामी बुझौँ है। मैले हाइलाइट गरिरहेको छु, हजुरले हेर्न सक्नुहुनेछ। त्यसपछि अर्को प्रश्न रहेको छ, नेसनल डेयरी डेभलपमेन्ट पोलिसी 2078 मन्त्री परिषदको बैठकबाट कहिले पारित भएको हो? 2078 3 महिना 27 गते, 2078 3 महिना 17 गते, 2078 3 महिना 3 गते र 2078 9 महिना 10 गते भनेको छ भने नेसनल डेयरी डेभलपमेन्ट पोलिसीको कुरा भइरहेको छ। पोलिसी चाहिँ 2078 मन्त्री परिषदको बैठकबाट कहिले पारित भयो भन्ने कुरा रहेको छ। भनेपछि यसको सही उत्तर पनि गेस गरि नै सक्नुभयो होला। यसको सही उत्तर हुन्छ अप्सन बी को 2078 3/17 भनेको अप्सन सी को 2078 3 महिना 17 गते चाहिँ नेसनल डेयरी डेभलपमेन्ट पोलिसी 2078 चाहिँ मन्त्री परिषदको बैठकबाट पारित भएको हो है। त्यसपछि जाउँ हामी अर्को प्रश्नतर्फ। राइस वाटर फिल्ड डिजिजको नामले चिनिने रोग कुन हो? लेप्टोस्पाइरोसिस, ब्रुसेलोसिस, ब्याङ्क डिजिज र नन भनेको छ। अब यसको सही उत्तर पनि गेस गरि नै सक्नु भएको छ। राइस वाटर अथवा राइस वाटर फिल्ड डिजिज भनेर चाहिँ चिनिने रोग भनेको अप्सन ए को लेप्टोस्पाइरोसिस डिजिजलाई नै हामीले चिन्न सक्छौँ है, राइस वाटर फिल्ड डिजिजको नामले। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक 2009 जनवरी 16 मा झापा जिल्लामा देखिएको यो रोग हो भने यो रोग कुन हो भन्नुहुन्छ भने बर्ड फ्लू रोग है त। देखिएको यो रोग हो भने यो रोगबाट मानिसमा मृत्यु पहिले कहिले भएको थियो भन्न खोजेको, मतलब यसमा बर्ड फ्लू देखिएको छैन, मैले एक्सप्लेनेसन गरिहालेँ। नेपालमा पहिलो पटक 2009 जनवरी 16 मा झापा जिल्लामा देखिएको बर्ड फ्लू रोग, यो रोगबाट मानिसमा मृत्यु पहिलो पटक कहिले भएको थियो भनेको छ
अप्सन एमा 2019, अप्सन बीमा रहेको छ 2020, अप्सन सी 2021 र अप्सन डीमा 2022 भनेको छ यो सनमा रहेको छ र यसको सही उत्तर पनि गेस गरि नै सक्नुभयो होला। यसको सही उत्तर हुन्छ 2019 मा चाहिँ पहिलो पटक चाहिँ बर्ड फ्लूबाट मानिसको मृत्यु भएको थियो है त। अप्सन ए को करेक्ट आन्सर हुन्छ। त्यसपछि जाउँ हामी अर्को प्रश्नतर्फ। नेपालको कुल पशु आहारको कति प्रतिशत योगदान डाले घाँसले दिने गर्दछ त? कति प्रतिशत योगदान चाहिँ डाले घाँसको छ त? अप्सन ए 55%, अप्सन बी 51%, अप्सन सी 57% र अप्सन डी 35% भनेको छ भने नेपालको कुल पशु आहारको कति प्रतिशत भन्दा यसको सही उत्तर पनि गेस गरि नै सक्नु भएको छ। अप्सन बी को 51% चाहिँ यसले डाले घाँसको योगदान रहेको छ है त। कुल पशु आहारमा चाहिँ 51% चाहिँ डाले घाँसको योगदान रहेको छ। त्यसपछि जाउँ हामी अर्को प्रश्नतर्फ। कुल आहारको नै कति प्रतिशत खर्कबाट परिपूर्ति हुने गर्दछ त? 21%, 22%, 23% र 24% अप्सनमा रहेको छ भने हामीले गेस पनि गर्न सक्छौँ र कुल आहारको चाहिँ अप्सन ए को 21% भनेपछि अप्सन ए को नै 21% नै चाहिँ योगदान अथवा योगदानै पनि भन्न सकिन्छ खर्कबाट चाहिँ पदपूर्ति हुने गरेको छ। त्यसपछि जाउँ हामी अर्को प्रश्नतर्फ। राष्ट्रिय दुग्ध विकास बोर्ड ऐनको स्थापना कहिले भएको? 2049 1 महिना 17 गते, अप्सन बीमा पनि 2049 3 महिना 17 गते, अप्सन सीमा 2049 6 महिना 17 गते र अप्सन डीमा 2049 1 महिना 24 गते भनेको छ भने राष्ट्रिय दुग्ध विकास बोर्डको स्थापना कुन हो जस्तो लाग्छ त? यसको सही उत्तर हुन्छ अप्सन ए को 2049 1 महिना 17 गते चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्ड को स्थापना भएको हो है त। अप्सन ए को करेक्ट आन्सर हुन्छ। त्यसपछि जाउँ हामी अर्को प्रश्नतर्फ। गाई र भैँसी मध्ये सबैभन्दा बढी दुधमा पानीको मात्रा गाईको 87% हुन्छ भने भैँसीको कति प्रतिशत हुन्छ? 87.8%, 67.5%, 82% र 83% भनेको छ भने गाई र भैँसीको मध्ये सबैभन्दा बढी गाईको हुन्छ 87% भन्ने साथीहरूलाई थाहा नै छ भने भैँसीको कति हुन्छ त? भैँसीको दुधमा चाहिँ पानीको मात्रा कति हुन्छ भन्दा अप्सन कुन हो जस्तो लाग्छ त? गेस पनि गर्नुभयो होला। अप्सन सी को हो कि डी को? अब सी र 82 र 83 मा धेरै कन्फ्युजन हुनसक्छ भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी को 83% चाहिँ भैँसीको दुधमा चाहिँ पानीको मात्रा हुने गर्दछ। त्यसपछि जाउँ हामी अर्को प्रश्नतर्फ। कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशन कहिले जारी भएको हो? 2079-4-1, 2079-4-6, 2079-4-19 र अप्सन डी 2079-4-23 भनेको छ भने कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशिका कहिले जारी भएको हो त? यसको सही उत्तर हुन्छ अप्सन कुन हो जस्तो लाग्छ त भनेपछि अप्सन ए को 2079-4-1 मा चाहिँ कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशिका जारी भएको हो। अप्सन ए को करेक्ट आन्सर हुन्छ। अब जाउँ हामी अन्तिम प्रश्नमा। नेपालमा बटन टु टप एप्रोच प्रयोगमा आएको कहिले हो? 2055, 56, 2076, 77, 2030, 31 र 2020, 21 भनेको छ भने नेपालमा बटन टु टप एप्रोच प्रयोगमा आएको अप्सन ए को 2056, 57 मा हो। 2055, 56 मा हो। यो त अप्सन ए को चाहिँ 2055, 56 मा हो। आजका प्रश्नहरू यति नै रहेका छन् र फेरि म विशेष जानकारीको साथ उपस्थित हुने नै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।